नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले लिनियर प्रोग्रामिङ एक्सरसाइज कम्प्लिट गऱ्यौं। अब हामी क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफमा प्रवेश गरेका छौं। यसको लागि सबैभन्दा पहिला क्वाड्रेटिक इक्वेसन बुझ्न पर्यो। क्वाड्रेटिक भन्ने बित्तिकै पावर 2 भएको इक्वेसन नै क्वाड्रेटिक इक्वेसन हो, जुन हामीले कम्पलसरी म्याथमेटिक्समा क्लास 9 मा पनि पढिसकेका छौं। क्वाड्रेटिक इक्वेसन त्यसको जेनरल फर्म थियो ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 भन्ने क्वाड्रेटिक इक्वेसन थियो। अब हामी यहाँ पहिला क्वाड्रेटिक फंक्सनमा जान्छौं। अब यसैलाई नै y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c अथवा यसलाई भनौं न अझ फंक्सन भनिसकेपछि f अफ x इक्वल टु ax स्क्वायर प्लस bx प्लस c नै क्वाड्रेटिक फंक्सन हो र जसको चाहिँ a 0 हुन हुँदैन। a 0 हुने बित्तिकै यो लिनियरमा कन्भर्ट हुन्छ र यो f अफ x भनेको फंक्सन अनुसार यो रेन्ज हो। यसले y ले पनि रिप्रेजेन्ट गर्ने भएको कारणले y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 लेख्ने चलन पनि छ है। अब यसमा a 0 हुने बित्तिकै a b c त रियल नम्बरहरू हो, जसमा a 0 हुने बित्तिकै यो पार्ट 0 हुन्छ, यो लिनियरमा कन्भर्ट हुन्छ, त्यो क्वाड्रेटिक हुँदैन। अब लिनियर के हो त हामीलाई थाहा छँदै पनि छ। लिनियरको त हामीले 9 क्लासमै ग्राफ पनि गरिसक्यौं कम्पलसरी म्याथमा। अब हामी क्वाड्रेटिकको ग्राफ गर्ने छौं। क्वाड्रेटिकको ग्राफ अब कोनिक सेक्सन अन्तर्गत आएको हो। हामी यो ग्राफबाट नै पनि यसको फिगरहरू कस्तो बन्छ भन्ने कुरा हामी यहाँ टेस्ट गरेर हेर्छौं। अब सबैभन्दा पहिला म क्वाड्रेटिक फंक्सनमा गएँ, जुन मैले अघि पनि भनिसकेँ। अ अल्जेब्रिक फंक्सन ह्याभिङ द डिग्री 2 भनेको पावर 2 इज कल्ड क्वाड्रेटिक फंक्सन है। अब यसको कुनै पनि एक्जाम्पल्सहरू हामी लेख्न सक्छौं। फर एक्जाम्पल्स 4x स्क्वायर प्लस 5x प्लस 1 यो के हो त? एउटा क्वाड्रेटिक फंक्सन हो। f अफ x इक्वल टु 4x स्क्वायर प्लस 5x प्लस 1 एउटा क्वाड्रेटिक फंक्सनको एक्जाम्पल हो। यसमा बुझ्न नै के पर्यो भन्दाखेरि पावर 2 हुन पर्यो, डिग्री 2 हुन पर्यो। डिग्री 2 छैन भने त्यो क्वाड्रेटिक फंक्सन भएन। यसको डेफिनेसनले त्यही भन्यौ। अब यसको फर्महरू बुझ्न पर्यो। जेनरल फर्म अफ क्वाड्रेटिक फंक्सन, क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म यो भने क्वाड्रेटिक फंक्सनमा y इक्वल टु राखिदिएपछि, अथवा यो भनेको त f अफ x पनि हो, f अफ x भनेको त y हो नि त, त्यही भएर y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c चाहिँ के हो त? क्वाड्रेटिक फंक्सन हो। where a, b and c are the real numbers and a does not equals to 0. If a equals to 0, then it is not quadratic equation according to the definition. If a equals to 0, it convert to the linear equation. In quadratic equation, b, c 0, it's okay, but a never 0. यो कहिल्यै पनि 0 हुँदैन। b र c 0 भयो भने केही फरक पर्दैन, त्यो क्वाड्रेटिक नै रहन्छ। तर a चाहिँ 0 हुन भएन। a b c चाहिँ कन्स्टेन्ट क्वान्टिटिजहरु हो, त्यो रियल नम्बरबाट आएको हुन्छ है त। यो चाहिँ जेनरल फर्म भयो y इक्वल टु। अनि अर्को छ स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन। स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन यो चाहिँ यो y इक्वल टु a x माइनस h होल स्क्वायर प्लस k। यसले h र k ले चाहिँ टर्निङ पोइन्ट अफ क्वाड्रेटिक इक्वेसन भन्छ, अथवा भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन चाहिँ h k ले रिप्रेजेन्ट गरेको हुन्छ। वेयर h k इज द भर्टेक्स एन्ड a इज नट इक्वल्स टु 0। यसमा पनि त्यही कुरो गरेँ, h k 0 हुन सक्छ, केही प्रब्लम छैन। तर a 0 आउने बित्तिकै यो सबै पार्ट 0 हुन्छ। x को पावर पनि x आफै 0 भएपछि त त्यो क्वाड्रेटिक हुने कुरै भएन। त्यसकारणले a चाहिँ 0 हुन भएन, h k 0 हुन सक्छ। यसमा h k ले चाहिँ भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन जनाउँछ। त्यसलाई कतै कतै टर्निङ पोइन्ट अफ क्वाड्रेटिक इक्वेसन पनि भन्ने चलन छ।
अब हामीले प्राय जस्तो क्याल्कुलेसन्सहरू चाहिँ यो जेनरल फर्म यस्तो किसिमको फर्मको चाहिँ ग्राफहरू गर्नुपर्ने हुन्छ, जसको लागि क्वाड्रेटिक भनेको लिनियर इक्वेसन जस्तो स्ट्रेट हुँदैन। यो कतै न कतैबाट एक ठाउँबाट टर्न भएर गएको हुन्छ। त्यो टर्न भएको पोइन्ट्स फाइन्ड आउट गर्नको लागि हामीलाई के चाहिन्छ त? भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन चाहिन्छ। त्यसैले यस्तो किसिमको इक्वेसनलाई यसमा कन्भर्ट गरेर कम्पेयरिङ गरेर एच र के निकालेर भर्टेक्स फाइन्ड आउट गरे पनि हुन्छ। नभए यसको जेनरल इक्वेसनलाई यो स्ट्यान्डर्ड इक्वेसनको फर्ममा कन्भर्ट गरेर हामीले भर्टेक्स इन टर्म्स अफ एबिसीमा पनि निकाल्न सक्छौँ र त्यो भर्टेक्स युज गरेर पनि हामीले त्यो फर्मुला युज गरेर पनि हामीले भर्टेक्स फाइन्ड आउट गर्न सक्छौँ। त्यो कुरा हेरौँ है त। अब यसको क्याल्कुलेसन हेरौँ है। म यसलाई योसँग कन्भर्ट यो फर्ममा कन्भर्ट गरेर कम्पेयर गरेर भर्टेक्सलाई ए र बी सीमा निकाल्छु है त। इन टर्म्स अफ अब y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c यो फर्ममा लैजानु पर्ने छ भनेपछि a कमन लिदिउँ, यतिमा मात्रै a कमन लिउँ। x स्क्वायर प्लस bx बाई a हुने भयो। यहाँ a छैन, त्यही भएर a कमन लिँदा डिनोमिनेटरमा a आउँछ। यो कुरा त तपाईहरुलाई थाहा छ। अब यसलाई पर्फेक्ट स्क्वायर छ, पर्फेक्ट स्क्वायरमा कन्भर्ट गरौँ। x स्क्वायर प्लस 2a स्क्वायर प्लस 2a भनेको x नै भयो। अब बाँकी के भयो त? b बाई a। तर 2 गइसकेपछि यहाँ 2 दिनु पर्यो, अनि पो यो र यो क्यान्सल भएर यही फर्म बाँकी रहन्छ हैन। यसलाई के गर्न त? म्यानेज गर्न पर्यो यसरी। प्लस अब b को काम यसले गर्यो, b बाई 2a को होल स्क्वायर। अब यो ठिक्क के फर्ममा आयो त? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यस्तो फर्ममा आयो। अब यो त हामी आफैले थपेको b बाई 2 ब्यालेन्स गर्नको लागि यो पनि राख्नु पर्यो प्लस c। यही भइहाल्यो। अब यति भनेको के भयो त? x प्लस b बाई 2a को होल स्क्वायर माइनस यसलाई खोलिदिउँ b स्क्वायर बाई 4a स्क्वायर प्लस c। यो y इक्वल टु है y इक्वल टु हो यो। और y इक्वल टु यसले ब्राकेट खोलौँ a x प्लस b बाई 2a को होल स्क्वायर माइनस a यसलाई नि मल्टिप्लाई गर्नु पर्यो a b स्क्वायर बाई a 4a स्क्वायर, a स्क्वायर एंड a कैंसिल प्लस c। और y इक्वल टू a x प्लस b बाई 2a स्क्वायर, यो पोजिटिभ c लाई यता राखौँ प्लस c। यो के भयो त अब भन्दा माइनस b स्क्वायर बाई 4a। अब यसलाई मैले अलिकति यहाँ मेटेँ। एक लाइन यहाँ अट्छ, यसलाई यहाँ लेखौँ है। a x प्लस b बाई 2a को होल स्क्वायर प्लस यसमा एलसीएम लिदिउँ 4a एलसीएम भयो। अब c लाई 4a ले मल्टिप्लाई गर्नु पर्यो 4ac माइनस b स्क्वायर। अब यो इक्वेसनलाई योसँग कम्पेयर गर्ने। कंपेयरिंग with standard form of quadratic function y is equal to a x minus h square plus k। अब माइनस h को ठाउँमा के छ त? b बाई 2a छ। देयरफोर h is equal to माइनस b बाई 2a आयो। अनि
के को ठाउँमा त्यो छ k इक्वल टु 4ac माइनस b स्क्वायर बाई 4a। यो चाहिँ के भयो भनेपछि भर्टेक्स अफ पाराबोला भनेको त h के हो, के आयो त यो इन टर्म्स अफ ab मा गर्दा माइनस b बाई 2a अनि 4ac माइनस b स्क्वायर बाई 4a स्क्वायर 4a। यो चाहिँ भर्टेक्स अफ पाराबोला भयो। अब यस्तो फर्ममा दिएको पाराबोलालाई पनि हामीले यो फर्मुला एप्लिकेसन गरेर भर्टेक्स अफ पाराबोला इजिली निकाल्न सक्छौं। अब हामीले क्वाड्रेटिक इक्वेसन ग्राफ गर्दाखेरि कस्तो किसिमको कर्भ बन्दो रहेछ भन्ने कुराको अवधारणा बनाउँदैछौं। त्यसको लागि हामीले सबैभन्दा सिम्पल क्वाड्रेटिक इक्वेसन लिनेछौं। जस्तै y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c भन्ने त क्वाड्रेटिक फंक्सन हो। अब यसमा b र c 0 भएर केही फरक पर्दैन, b र c लाई 0 मान्दियौं है। 0 मानिदिसकेपछि y इक्वल टु ax स्क्वायर भन्ने मात्रै आउँछ, सबैभन्दा सानो सजिलो फर्म। यसैबाट अवधारणा तयार गर्छौं र यसबाट अवधारणा तयार गर्दाखेरि अब यो a भनेको त रियल नम्बर्स हो, यो फ्र्याक्सनमा पनि हुन सक्छ, माइनस पनि हुन सक्छ, प्लस पनि हुन सक्छ, होल नम्बर्समा पनि हुन सक्छ, नेचुरल नम्बर्सहरुमा पनि हुन सक्छ। त्यसैले एउटा योसँग रिलेटेड एउटा एक्जाम्पल्स लियौं, y इक्वल टु x स्क्वायर। ल सबैभन्दा सानो यसलाई टेबल गरेर हेरौं त कस्तो हुँदो रहेछ। टेबल गर्दाखेरि चाहिँ यसमा चाहिँ अलि धेरैवटा टेबल जहिले पनि हामीलाई टर्निङ पोइन्टको आवश्यकता पर्दछ। त टर्निङ पोइन्ट कसरी पत्ता लगाउने भन्ने कुरा हामीले एउटा फर्मुला डेभलप गरिसकेका थियौं। टर्निङ पोइन्ट्सको लागि के थियो अरे, अथवा भर्टेक्स भनौं न, भर्टेक्स अफ पाराबोलाको लागि एउटा फर्म त हामीले पत्ता लगाइसकेका थियौं, माइनस b बाई 2a। अनि अर्को के थियो त 4ac माइनस b स्क्वायर बाई 4a भन्ने यसको टर्निङ पोइन्ट्स हो। यो सबैको लागि यो मिट गर्छ भनेपछि यसमा b र c त 0 छ नि त, भनेपछि यो 0 भएकोले यो पनि 0 भयो, b र c दुईटै 0 भएको कारणले गर्दा यो पनि 0 भयो। भनेपछि यस्तो किसिमको टर्निङ पोइन्ट्स, यस्तो किसिमको भर्टेक्सको टर्निङ पोइन्ट्स अथवा भर्टेक्स चाहिँ जहिले पनि 0 0 हुँदो रहेछ भन्ने कुरा त यसैले दिइहाल्यो। अनि अब 0 0 भर्टेक्सलाई जहिले पनि बीचमा हामीले फिलअप गर्नुपर्छ है त, 0 0। अब लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ घट्दै जाने, राइट ह्यान्ड साइडपट्टि चाहिँ बढ्दै जाने। यसमा चाहिँ जे पाए त्यही नराख्ने, एकले बढ्ने एकले घट्ने गर्नुपर्छ। 0 भन्दा 1 बढी भनेको 1 भयो, त्यो भन्दा अलिकति ठुलो 2। यसरी नै -1 अनि -2। अब जे पाए त्यसले हामीले भर्दैनौं, यो कुरा याद गरौँ स्ट्रेट लाइन निकाल्दा जस्तो। अनि अब यो 1 यसमा राखौं 1 नै हुन्छ, 2 राखौं 4 हुन्छ, -1 राखौं 1 नै हुन्छ, -2 राखौं 4 नै हुन्छ। यो र यो जहिले पनि जुनसुकै पाराबोला फर्म गर्दा पनि एउटै आउँछ। यो भर्टेक्सको जस्ट लेफ्ट ह्यान्ड साइड अनि जस्ट राइट ह्यान्ड साइड इक्वल हुन्छ, अझै उतापट्टि र अझै यतापट्टिको जहिले पनि इक्वल हुन्छ है, यसमा मात्रै हैन। ल यसलाई यहाँ प्लट गरेर हेरौँ त कस्तो देखिँदो रहेछ भन्दा सबैभन्दा पहिला 0 0 प्लट गरौँ, त्यो यही पोइन्ट्स भइहाल्यो। अर्को पोइन्ट छ 1 1 1 अनि 1 यो भयो। त्यसपछि अर्को छ 2 4 2 अनि 4। यो मैले ग्राफमै गरेको छैन त्यसैले अलिकति बाङ्गो हुन सक्छ, हजुरहरूले ग्राफमा हेर्न सक्नुहुन्छ। 2 4 यो भयो। अनि अर्को रहेको छ -1 1 -1 1। यसलाई स्ट्रेट अप गरौँ है, -1 1। अनि अर्को रहेको छ -2 4 -2 अनि 4। अब यसलाई जोइन गर्दाखेरि यसमा हामीले स्केलको प्रयोग गर्दैनौं,
स्केलको प्रयोग नगरिकनै जोइन गर्छौँ र यो पोइन्ट्स भन्दा अलिकति माथिबाट यसलाई हातैले यसरी जोइन गर्छौँ। यो चाहिँ पाराबोला हो र यसको इक्वेसन के रह्यो त भन्दा यसको इक्वेसन रह्यो y इक्वल टु x स्क्वायर। y इक्वल टु x स्क्वायर यसको इक्वेसन रह्यो र यहीसँग योभन्दा अलिकति a को भ्यालु अलिकति इन्क्रिज गरिदिउँ त के हुँदो रहेछ, y को a को भ्यालु अलिकति इन्क्रिज गरेर हामी चेक गर्छौँ है त। अब a को ठाउँमा 1 थियो, अब 2 राख्छौँ। यसको पनि हामी टेबल गर्छौँ, यसको पनि हामी टेबल गर्छौँ र यसको पनि पाराबोला यो BC नभएपछि त बुझिहाल्नु पर्यो कि यसको टर्निङ पोइन्ट अथवा भर्टेक्स 0 हो। यसमा पनि जस्ट एकले कम अरू एकले कम, एकले बढी फेरि एकले बढी गर्दा 2, यसरी x को भ्यालुजहरू राख्ने। अब 1 यहाँ राखौँ त कति हुने भयो, 1 2 हुने भयो है। यसमा 2 राखौँ त 2 2 जा 4 2 जा 8 आयो। त्यसलाई -1 राखौँ 2 हुन्छ, -2 राखौँ, माइनसको स्क्वायर पनि प्लस हो, अनि 4 2 जा 8। यसलाई पनि ग्राफ गरेर हेरौँ के रहेको छ त 0 0 यही भइहाल्यो। त्यसपछि रहेको छ 1 2, 1 गर्दाखेरि 2, 1 2 यहाँ भयो, 2 गर्दाखेरि 8, त्यस्तै -1 गर्दाखेरि 2 अनि -2 गर्दाखेरि 8। यस्तो भयो। अब यसलाई पनि हातले नै जोइन गर्ने हो, हामीले स्केलको प्रयोग गर्दैनौँ। यसको इक्वेसन रह्यो y इक्वल टु 2x स्क्वायर। अब फेरि अर्को पनि एउटा एक्जाम्पल्स लिउँ जुन चाहिँ योभन्दा हामीले ठुलो लियौँ, अब योभन्दा अलिकति सानो लिदिउँ न त। y इक्वल टु 1/2 x स्क्वायर। ल यसमा पनि कुनै शङ्का भएन कि अब टर्निङ पोइन्ट त ओरिजिन नै हो अथवा भर्टेक्स त ओरिजिन नै हो है। 0 0। अब यसमा 1 राखौँ कति हुन्छ त 1/2, 2 राखिदिउँ, 2 2 कट भएर 2 राख्दाखेरि 2 को पावर 4 भनेपछि 2 राख्दाखेरि 2 नै भयो। 1 राखिदिउँ, -1 राखिदिउँ 1/2, -2 राखौँ, -2 को स्क्वायर भनेको नि 4 भयो, 2 ले डिभाइड गर्दाखेरि 2। अब यसलाई पनि त्यहाँ प्लट गरेर हेरौँ है त। 0 0 त्यही भयो। 1 गर्दाखेरि हाफ, 1 गर्दाखेरि हाफ भनेको यो 1 को आधा, यहाँ चिन्ह सानो छ यसको सिधा यो, अनि 2 गर्दाखेरि 2, 2 गर्दाखेरि 2, -1 गर्दाखेरि हाफ, हाफ भनेपछि 1 को हाफ यहाँ, अनि -2 गर्दाखेरि 2 यहाँ। यसलाई पनि जोइन गरौँ। जहिले नि जोइन गर्दा यो पोइन्ट्स भन्दा अलिकति माथिबाट यसलाई तान्ने गर्नुपर्छ है। ल अब यसको इक्वेसन चाहिँ के हो त, y इक्वल टु 1/2 x स्क्वायर। अब यसबाट हामीले के कुरा फेला पार्यौँ भने यहाँ हेरौँ त, यसमा a भनेको 1, a भनेको 1/2, a भनेको 2, तर त्यो सबै के हो त a पोजिटिभ हो।
ए के भयो त यसमा ए पोजिटिभ हो, यो सबै केसमा ए पोजिटिभ, ए इज ग्रेटर देन के त 0, y इक्वल टू ए एक्स स्क्वायर जस्तै छ यो सबै। ए को ठाउँमा यहाँ 2 छ, यहाँ 1 छ, यहाँ 1/2 छ, तर सबै ए त 0 भन्दा ठुलो त हो नि त। यो अवस्थामा यसको माथि फर्किँदो रहेछ एउटा विशेषता है। यसको कुरा म अहिले लेखिदिन्छु के त यसको पाराबोला माथिपट्टि ओपन हुँदो रहेछ, माथिपट्टि ओपन छ, अपवर्ड ओपन। अब यो ए भन्ने चिज त सधैँ पोजिटिभ हुन्छ भन्न त सकिँदैन नि त, यो त नेगेटिभ पनि त हुनसक्छ। भनेपछि अब नेगेटिभ भएको अवस्थामा यहाँ माइनस ए है। अब सेकेन्ड केस यो भयो सिद्धियो। अब यो भएको अवस्थामा अर्को केस सुरु भयो है, अहिलेको मेट्यो मैले। अब अर्को यो भएको अवस्थामा माइनस भएको अवस्थामा के हुन्छ त 0 त 0 नै भयो, 1 राख्दा के हुन्छ त -1 हुन्छ। यो भनेको त माइनसको होल स्क्वायर होइन नि त, एक्सको मात्रै स्क्वायर हो, y इक्वल्स टू -1 को स्क्वायर हो। यस्तो y इक्वल टू -1 भयो, -1 भयो। अब 2 राखौँ त के भयो -4 भयो, -1 राखौँ -1 नै भयो, -2 राखौँ -4 भयो। यताको बाँकी नै छ, यसलाई एकछिन मेटौँ। अब यसलाई ग्राफ गरेर हेरौँ त, त्यहाँ 0 0 यही भइहाल्यो, अनि 1 राख्दा -1, 1 राख्दा -1, यो 2 राख्दा -4, त्यस्तै -1 राख्दा -1, अनि -2 राख्दा -4, -2 राख्दा -4। ल हेर्नु त, अब नेगेटिभ भयो नि तलतिर फर्किन थाल्यो सब। अब एउटै डाउनवर्ड ओपन भयो है। अब अर्को अलिकति यसलाई बढाइदिउँ अथवा यसको जुन छ नि -1 छ त्यसलाई घटाइदिउँ, अलिकति कम गरिदिउँ। -2 त सानो हो नि त, -1 भन्दा त सानो गरिदिउँ। सानो गरिदिँदाखेरि अब यहाँ चेक गरौँ त राखेर 1 राखौँ -2, 2 राखौँ 2 2 जा 4 इन्टु -2 गर्दा -8, -1 राखौँ 1 नै हुन्छ -2, अनि -2 राख्दाखेरि -2 इन्टु -2 4, 4 इन्टु -2 -8। यसलाई पनि ग्राफ गरेर हेरौँ। 0 0 1 -2, 1 -2, यो भयो 2 -8, 2 -8, अनि अर्को रहेको छ -1 -2, -1 -2, अनि -2 -8, -2 -8। यसको सिद्धा गर्दा लगभग यहाँ पर्यो। अब यसलाई नि जोइन गरौँ। यस्तो भयो है। यसको इक्वेसन चाहिँ के थियो भन्दा y इक्वल टू -x², यसको इक्वेसन थियो y इक्वल टू -2x²। अब यो पनि चेक गरेर हेरौँ। 1 राख्दाखेरि माइनस, यसमा पनि माइनस है, हामी माइनसको गर्दैछौँ, -1/2। अब 2 राख्दाखेरि 4 भयो, क्यान्सल भएर -2 भयो। त्यस्तै -1 राख्दाखेरि पनि 1, -1/2 नै भयो, अनि -2 राख्दा 4, 2 सँग क्यान्सल भएर -2 रिमेनिङ्स भयो। यसलाई पनि ग्राफ गरौँ है, यसलाई पनि ग्राफ गरौँ। 0 0 त्यही भ्याल्यु, 1 राख्दा हाफ, 1 राख्दाखेरि आधी भनेपछि त 1 को आधी त यो भयो नि,
यो भयो। अब 2 राख्दाखेरि 2 राख्दाखेरि 2, यसलाई अलि यता लेखौँ। यो थियो y = x² है। 2 राख्दाखेरि 2, त्यस्तै -1 राख्दाखेरि हाफ, लगभग यतातिर। 2 राख्दाखेरि -2, हेरी यहाँनिर -2 राख्दाखेरि -2 राख्दा -2। अब यसलाई पनि जोइन गरौँ। यो इक्वेसन रहेको छ y = 1/2 x²। ल हेर्नुहोस् त, अब नेगेटिभ भयो भने a, यो चाहिँ कुन केस हो त? a इज लेस देन 0 भएको केस हो। यो भनेको a इज लेस देन 0 भनेको मतलब a नेगेटिभ भएको अवस्था, a नेगेटिभ भएको अवस्थामा चाहिँ यो पाराबोलाहरू डाउनवर्ड ओपन हुँदो रहेछ। पोजिटिभ भयो भने अपवर्ड ओपन, नेगेटिभ भयो भने डाउनवर्ड ओपन हुँदो रहेछ। त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को रहेको छ, यसमा हामीले के विशेषता देखाउँ त अर्को भने, जब a बढ्दै जान्छ नि, a हाफ हुँदाखेरि ठुलो, अलि ठुलो। अब यहाँ 1 भयो, अलिकति बढ्यो, झन् साँघुरो हुन थाल्यो। 2 भयो, अझै साँघुरो हुन थाल्यो। भनेपछि a बढ्दै जाँदाखेरि के हुँदो रहेछ त? त्यो सङ्कुचित हुँदै जाँदो रहेछ, सानो सानो हुँदै जाँदो रहेछ, न्यारो हुँदै जाँदो रहेछ। त्यस्तै यसको हेर्नु त, यसको यो माइनस है, यसलाई हेरौँ त, सबैभन्दा फुकेको छ। यो के त? अझै सानो भयो, अझै सानो हो, सङ्कुचित हुन थाल्यो, अझै न्यारो हुन थाल्यो। यो अझै सानो हो, यो भन्दा नि अझै सानो हो नि, अझै न्यारो हुन थाल्यो। भनेपछि यसैको ठिक अपोजिट हुँदो रहेछ। यसमा बढ्दाखेरि खुम्चिँदै जाँदो रहेछ, यसमा चाहिँ a को भ्यालु घट्दाखेरि खुम्चिँदै जाँदो रहेछ। यसको चाहिँ यस्तो रिलेसन हुँदो रहेछ है त। यसलाई मैले अब सेन्टेन्समा लेखिदिन्छु है। यतापट्टि सेन्टेन्समा यही कुरा लेखिदिन्छु है। भर्टेक्स अफ पाराबोला ओरिजिन, यसको पनि भर्टेक्स अफ पाराबोला ओरिजिन, दुईटैको एउटै भर्टेक्स अफ पाराबोला ओरिजिन। यसको के छ त? पाराबोला ओपन अपवर्ड छ, यसको पाराबोला ओपन डाउनवर्ड छ है। पाराबोला ओपन अपवर्ड, यसको छ पाराबोला ओपन डाउनवर्ड। यो माथिपट्टि खुल्यो, यो तलपट्टि खुल्यो। यसमा अब जब a बढ्दै गयो, प्याराबोला न्यारो हुँदै गयो। भनेपछि नम्बर 3, when a is greater parabola became narrower भयो, बढ्दै गयो, झन् न्यारो हुँदै गयो, न्यारोवर हुँदै गयो। त्यसमा चाहिँ when a is smaller, parabola
become narrower। यसमा चाहिँ ए सानो हुँदै जाँदाखेरि न्यारो हुँदै गयो, यसमा चाहिँ ए ठुलै हुँदै जाँदाखेरि न्यारो हुँदै गयो। अब यसको चाहिँ विशेषताहरू ए भयो। अब यसको चाहिँ जेनरल फर्म के हो त, y = ax² भयो। अब यसको चाहिँ जेनरल फर्म हामीले सिम्पल एउटा एक्जाम्पल्स लिएको हो, y = -ax²। जब a माइनस हुन्छ यस्तो केस हुन्छ, जब a प्लस हुन्छ यसले यस्तो प्रपर्टिज होल्ड गर्छ। नेगेटिभ हुँदा हुने प्रपर्टिज यो, पोजिटिभ लिँदाखेरिको प्रपर्टिज यो। भनेपछि हामीले अब प्याराबोलाको केही कन्सेप्टहरू त बुझ्यौँ। प्याराबोला यस्तो टाइपको हुन्छ। एक्चुअली यो आएको त कोनिक सेक्सनबाट हो है। थ्याङ्क यू।